ओके वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको एउटा सिम्पली एउटा सफ्टवेयर हो जहाँ हामीले डकुमेन्ट प्रिपेयर गर्छौँ. जस्तै यसमा हामीले के कन्टेन्टहरू गर्न मिल्छ भन्दा कुनै पनि डकुमेन्टलाई क्रिएट गर्न मिल्छ, एडिट गर्न मिल्छ, मोडिफाई गर्न मिल्छ र हामीले प्रिपेयर गरेका डकुमेन्ट्सहरूलाई हामी प्रिन्ट गर्न सक्छौँ. सो यी कन्टेन्टहरू हामी वर्ड प्रोसेसिङ सफ्टवेयरमा गर्न सक्छौँ. जस्तै डिफ्रेन्ट टाइप्स अफ वर्ड प्रोसेसिङ सफ्टवेयर क्यान बी फाउन्ड, जस्तै माइक्रोसफ्ट वर्ड, ओपन अफिस, एप्पल आई वर्ड, कोरल वर्ड पर्फेक्ट, यी सबै के हुन् त वर्ड प्रोसेसिङ सफ्टवेयरका टाइप्सहरू हुन्. र आज हाम्रो क्लास चाहिँ हजुरहरूलाई माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट अफिस प्याकेजभित्र आउने माइक्रोसफ्ट वर्ड 2019 बेस भएर मैले आज हजुरहरूलाई आजको कन्टेन्ट चाहिँ डेलिभर गर्नेछु. सो फिचर्स अफ वर्ड प्रोसेसिङ, अब वर्ड प्रोसेसिङ त मेनी मोर फिचर्सहरू छ. अब स्पेसल्ली हामीले के कन्टेन्टहरू गर्न सक्छौँ त भन्दा टेक्स्ट फर्म्याटिङ भनेको टेक्स्टहरूलाई मिलाउने कामहरू, स्टाइल्सहरू दिने कामहरू, कलरहरू चेन्ज गर्ने काम लगायत अन्य विविध कन्टेन्टहरू हामी गर्न सक्छौँ. त्यस्तै गरेर डिफ्रेन्ट स्पेलिङ एन्ड ग्रामरहरू चेक गर्न सक्छौँ. कुनै पर्टिकुलर वर्डहरू वर्डहरूलाई हजुरहरूले फाइन्ड गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ, हेडर र फुटरको प्रयोग गर्न सक्छौँ, टेक्स्टलाई स्पिचमा कन्भर्ट गर्न सक्छौँ, कुनै पनि पर्टिकुलर टेक्स्टलाई ट्रान्सलेट गर्न सक्छौँ एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा, र मेल मर्ज, म्याक्रोज, अटो करेक्ट अप्सन, मेनी मोर अप्सन्सहरू फिचर्सहरू छन्. वी क्यान युज मेनी मोर फिचर्स इन वर्ड प्रोसेसिङ सफ्टवेयर. अब माइक्रोसफ्ट वर्ड, हामीले आजको प्लेटफर्म चाहिँ माइक्रोसफ्ट वर्ड छ. माइक्रोसफ्ट वर्ड एउटा वर्ड प्रोसेसिङ सफ्टवेयर हो. यो चाहिँ 1983 माइक्रोसफ्ट कम्पनीले डेभलप गरेको. अब त्यसपछि चाहिँ डिफ्रेन्ट यसको अपडेटेड भर्सनहरू आएको छ. तपाईँको देख्नुभएको छ अफिस वर्ड 7, अनि त्यसपछि तपाईँको 10 आयो, 13 आयो, 16 आयो, एन्ड देन 19, अहिले चाहिँ रनिङ चाहिँ के छ त 19 छ. सो एक अर्का अनुसार यो भर्सन कसरी चेन्ज गर्छ भन्दा जति फिचर्सहरू बढ्दै जान्छ, जति अपडेट्सहरू आउँछ, नयाँ नयाँ कन्टेन्टहरू थपिँदै जान्छ, त्यसपछि भर्सनहरू पनि बढ्दै जान्छ. मैले यो कुरा हजुरलाई जानकारी गराएँ. र अहिलेको मोस्टली एकदम पपुलर वेब भर्सन भनेको तपाईँको अफिस 365 र अर्को चाहिँ तपाईँको 2019. यो वेब बेस्ड भर्सन माइक्रोसफ्ट वर्ड चाहिँ वेब बेस्ड भर्सन चाहिँ अफिस 365 भयो भने, हाम्रो सफ्टवेयर भर्सन भनेको हामी कम्प्युटरमा इन्स्टल गरेर एज अ सफ्टवेयर भर्सनको रूपमा चाहिँ माइक्रोसफ्ट अफिस 2019 प्रयोग गर्छौँ. सो यो दुइटैमा के छ त लगभग सिमिलर फिचर्सहरू हामी पाउन सक्छौँ. र आजको पहिलो कन्टेन्ट छ हाउ टु ओपन माइक्रोसफ्ट वर्ड. सम्भवत कतिपय शिक्षक साथीहरूलाई माइक्रोसफ्ट वर्ड ओपन गर्न पक्का नै होला. यसको लागि म हजुरलाई दुईवटा तरिका सिकाउँछु. एउटा पहिलो तरिका भनेको हजुरको यो विन्डोज बटन, जस्तै तपाईँको ल्यापटपको कीमा म पुनः एकचोटि मेरो माउसलाई हाइलाइट गर्नेछु. अब मैले यहाँ कुन कुन सर्टकट किजहरू हजुरहरू मार्फत चाहिँ मैले प्ले गर्छु, ती सर्टकट किजहरू चाहिँ हजुरहरूको यो स्क्रिनमा डिस्प्ले हुन्छ र त्यो डिस्प्ले भएको स्क्रिनलाई हजुरहरूले हेरेर मैले प्रेस गरेको कीलाई हजुरहरूले प्रेस गर्नुभयो भने सजिलो हुन्छ. सो म त्यतैतिर लाग्दैछु. अब हाउ टु ओपन माइक्रोसफ्ट अफिस वर्ड. अब हामी यदि विन्डोज 10 अपरेटिङ सिस्टम प्रयोग गरेका छौँ भने हामी सजिलै यसलाई प्रयोग गर्न सक्छौँ. तपाईँको यो टाइप हियर टु सर्चमा गएर यहाँ गएर विन वर्ड भन्ने जुन किवर्ड छ यो किवर्ड दिनुभयो भने हजुरले वर्ड देखिसक्नुहुन्छ, अलरेडी देख्नुहुन्छ. यहाँ सबैभन्दा सजिलो उपाय भनेको तपाईँको यदि माइक्रोसफ्ट अफिस वर्ड अथवा विन्डोज अपरेटिङ सिस्टममा चाहिँ विन्डोज 10 प्रयोग गर्नुभएको छ भने, विन्डोज 8 अथवा विन्डोज 7 प्रयोग गरे पनि त्यहाँ एउटा सर्च बटन छ भने, विन्डोज 10 कोर्निया बटन छ, त्यो बटनमा गएर तपाईँले सर्च भन्ने अप्सन्स हुन्छ, त्यहाँ गएर WINWORD वर्ड विन वर्ड टाइप गर्नुभयो भने हजुरले माथि वर्ड भन्ने एप्लिकेसन देख्न सक्नुहुन्छ.
सो यो पहिलो तरिका हजुरहरुलाई माइक्रोसफ्ट वर्ड खोल्ने तरिका, यसमा त केही कन्फ्युज छैन। अब अर्को छ हजुरको रन कमान्डबाट पनि हामी माइक्रोसफ्ट वर्डलाई खोल्न सक्छौँ। सो रन कमान्डको लागि हजुरको किबोर्डमा यो स्टार्ट बटन जस्तो एउटा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो विन्डोज किको जस्तो यहाँ एउटा ऐना जस्तो सिम्पल यो की जस्तो एउटा की देख्नुहुन्छ, त्यसलाई विन्डोज की भनिन्छ। सो यो विन्डोज कीसँग आरलाई प्रेस गर्नुभयो भने हजुरको यो रन कमान्ड के हुन्छ, डिस्प्ले हुन्छ। सो यो रन कमान्डमा गएर पनि हामी के गर्न सक्छौँ भन्दा विन वर्ड जुन यो कमान्ड छ, विन वर्ड विन्डोज वर्ड भन्न खोजेको यसले, सो विन वर्ड विथाउट एनी स्पेस, स्पेस नदिकन विन वर्डलाई टाइप गर्नुभयो भने हजुरको माइक्रोसफ्ट अफिस वर्ड खुल्छ, जुन भर्सनको छ त्यही भर्सनको खुल्छ र यसलाई ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै केही समयमा हजुरको माइक्रोसफ्ट अफिस वर्ड खुल्छ। अब खुलिसकेपछि कतिपय शिक्षक साथीहरूको डाइरेक्ट खुलेको हुनसक्छ। अब यहाँ मेनी मोर कन्टेन्ट देख्न सक्नुहुन्छ हजुरहरूले, एउटा ब्ल्याङ्क डकुमेन्ट देख्नुहुन्छ, एउटा वेलकम टु वर्ड, सिङ्गल स्पेस ब्ल्याङ्क डकुमेन्ट, ब्लु ग्रे, यहाँ मेनी मोर टेम्प्लेट्सहरू देख्न सक्नुहुन्छ। अब हामीले कुनै डिजाइनहरू गर्दैछौँ भने हामीले पर्टिकुलर टेम्प्लेट्सलाई प्रयोग गरिन्छ। र यो विन्डोजको यो हामी ब्याक स्टेज भ्यू भनिन्छ यसलाई, भनिन्छ यो स्टेज भ्यूलाई हामी के भनिन्छ, ब्याक स्टेज भ्यू भनिन्छ। सो अब हामी यो ब्याक स्टेज भ्यूमा आइसकेका छौँ, यहाँ गएर अब हामीले के गर्छौँ त यो ब्ल्याङ्क डकुमेन्ट्समा हामी क्लिक गर्छौँ, किनकि हामी ब्ल्याङ्क डकुमेन्टबाट हाम्रो काम सुरु गर्दैछौँ। सो यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने बित्तिकै हजुरको कम्प्युटर्समा माइक्रोसफ्ट वर्ड अफिस जुन भर्सनको छ त्यो भर्सनको खुल्छ। सो यसरी हामी माइक्रोसफ्ट वर्डलाई ओपन गर्न सकिन्छ। सो मैले यहाँ तिनवटा अप्सन्स दिएको छु, एउटा क्लिक द स्टार्ट बटन, ओभर द माउस पोइन्टर, ओभर अल प्रोग्राम भनेको यो तपाईँको विन्डोज 7 अपरेटिङ सिस्टम छ भने हजुरले यो यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र सेकेन्डमा दिएको छ, मैले हजुरहरूलाई देखाइसकेँ, विन्डोज की र आरलाई प्रेस गरेर किबोर्डमा सेम टाइममा प्रेस गर्नुपर्छ, रन डायलग बक्स खुल्छ र त्यो खुलिसकेपछि हामी यो विन वर्ड भन्ने जुन कमान्ड देखाइएको छ यो कमान्डमा चाहिँ यो कोटेसन मार्क्सलाई हटाएर है यो चाहिँ तपाईँलाई चाहिँ डिस्प्ले गराउनलाई मैले यो हाइलाइट गर्नलाई कोटेसन मार्क्सको प्रयोग गरेको छु, हटाएर हामी विन वर्ड टाइप गऱ्यौँ भने हामी माइक्रोसफ्ट अफिसलाई एक्सेस गर्न सक्छौँ। र अब अर्को तरिका के छ भन्दा माइक्रोसफ्ट अफिस वर्ड खोल्नको लागि कुनै ओपन एरियामा गएर, जस्तो यो ओपन एरिया भयो, यो ओपन एरियामा गएर राइट क्लिक गर्ने र यहाँ गइसकेपछि हजुरको न्यू कमान्ड देख्नुहुन्छ है, राइट क्लिक गरिसकेपछि यहाँ हजुरले न्यू कमान्ड देख्न सक्नुहुन्छ र यो न्यूमा जाने बित्तिकै हजुरले मेनी मोर अप्सन देख्नुभयो, जस्तै यहाँ हेर्नुहोस् फोल्डर सर्टकट माइक्रोसफ्ट एक्सेस डाटाबेस बिटम्याप इमेज गरेर अनि माइक्रोसफ्ट वर्ड डकुमेन्ट पनि देख्नुहुन्छ यहाँ है। अब यो तरिकाले हामी न्यूमा गएर पहिला राइट क्लिक गर्छौँ, राइट बटन क्लिक, त्यसपछि हामी न्यू कमान्डमा क्लिक गर्छौँ, त्यसपछि गएर हामी माइक्रोसफ्ट वर्ड डकुमेन्ट्समा क्लिक गर्छौँ र यति तिनवटा पोर्सनलाई क्लिक गरिसकेपछि हजुरको यो इन्टरफेसको न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेर खुल्छ। र अब हामी यसमा आज बेसिक स्किल भनेर मैले चाहिँ अहिले यहाँ नाम दिएँ, यसपछि हामी त्यसलाई मेटाएर नाम दिन सक्छौँ, बेसिक स्किल्स अफ वर्ड भनेर मैले यो डकुमेन्ट्सलाई प्रिपेयर गराएँ। कुनै पनि डकुमेन्ट्सको नाम दिनु भनेको त्यो डकुमेन्ट्सलाई रिकगनाइज गर्नको लागि हामीले नाम दिन्छौँ, त्यसलाई पत्ता लगाउनको लागि, सर्च गर्न इजिली होस् भनेर, इजी होस् भनेर। सो अब यसलाई बाहिर क्लिक गरेपछि हजुरको यो बेसिक स्किल्स अफ वर्ड भन्ने डकुमेन्ट्स खुल्यो। यति गरिसकेपछि अब हामी यसलाई डबल क्लिक गर्छौँ, हेर्नुहोस् त यसरी पनि यहाँ देख्न सक्नुहुन्छ हजुरको बेसिक स्किल्स अफ वर्ड भन्ने टाइटलमा के खुल्यो त हजुरको माइक्रोसफ्ट वर्ड खुल्यो। सो यो तिन तरिकाले हामी के गर्न सक्छौँ माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गर्न सक्छौँ। सो यो थियो हजुरलाई कसरी माइक्रोसफ्ट वर्ड डकुमेन्ट्सलाई ओपन गर्ने, र यसपछि हाउ टु क्रिएट अ न्यू डकुमेन्ट्स, न्यू डकुमेन्टको कुरा अघि मैले ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर ओपन गर्ने कुरा मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। अब हाउ टु सेभ अ डकुमेन्ट्स, हेर्नुहोस् है अब यो डकुमेन्ट्स त जुन अब मैले राइट क्लिक गरेर न्यू गरेर है
अब हजुरहरूलाई चाहिँ यो डकुमेन्ट्स क्रिएट गरे यो अलरेडी डेस्कमा सेभ भइसक्यो यो डकुमेन्ट्सलाई हामी बारम्बार सेभ गर्नु परेन अब कुनै कन्टेन्टहरू अपडेट गर्छौँ लेख्छौँ भने हामी यो डकुमेन्टलाई सेभ गर्छौँ जस्तै मैले हेलो अल भनेर यहाँ के कुनै कन्टेन्ट लेखेँ भने अब यो त मैले लेखेको कन्टेन्ट भयो अब यसलाई कन्ट्रोल एस गरेर मैले सेभ गरेँ भने अब त्यो डकुमेन्ट्सभित्र कहाँनिर गएर बस्छ भन्दा किनकि जहाँनिर हामी सेभ गरेका छौँ त्यहाँनिर गएर बस्छ जस्तै यहाँ हेर्नुहोस् वर्ड बेसिक स्किल छ अब यसलाई डबल क्लिक गर्नुभयो भने हजुरको हेलो अल भनेर आउँछ यो भयो डाइरेक्टली न्यू गरेर सेभ गर्ने तरिका अहिलेलाई मैले क्लोज गरेँ अब हामी विन्डोज आरबाट विन वर्ड टाइप गरेर पनि हामी के गर्न सक्छौँ माइक्रोसफ्ट अफिसभित्र छिर्न सक्छौँ सो अब यसलाई ओके गरिदिनु भयो भने हजुरको ब्ल्याङ्क डकुमेन्ट आउँछ र यो ब्ल्याङ्क डकुमेन्टलाई क्लिक गर्नुभयो भने यसरी खुल्छ अब यो डकुमेन्ट्सलाई सेभ गर्नु पऱ्यो कसरी गर्ने है सो सेभ गर्नको लागि हामीसँग डिफ्रेन्ट कमान्ड्सहरू छन् एउटा हामी सर्टकट की कन्ट्रोल प्लस एसलाई प्रयोग गरेर गर्न सक्छौँ यसले के गर्छ तपाईँको डकुमेन्टलाई के गर्छ सेभ गर्छ हेर्नुहोस् है कन्ट्रोल प्लस एसको प्रयोगद्वारा हामी डकुमेन्टलाई सेभ गर्न सक्छौँ अर्को तरिका भनेको हामी फाइलमा गएर यहाँ हजुरको सेभ र सेभेज अप्सन देख्नुहुन्छ दुईवटा अप्सन्स यो दुईवटा अप्सन्स जुन कुनै अप्सन्स प्रयोग गर्न सक्नुहुन्छ यो सेभेज कस्तो बेलामा प्रयोग हुन्छ भन्दा जुन डकुमेन्टलाई हजुरले एउटा कुनै नाममा सेभ गरिसक्नु भएको छ त्यसलाई अर्को नाममा सेभ गर्नु पऱ्यो भने हामी सेभेजको प्रयोग गर्छौँ नत्र त्यही डकुमेन्ट्समा कुनै कन्टेन्टलाई अपडेट गर्नुभएको छ भने हामी सेभको प्रयोग गर्छौँ सो यो दुईवटाको कन्सेप्ट हजुरले क्लियर गर्नुपर्छ कुनै डकुमेन्ट्सको नामहरू चेन्ज गर्नु पऱ्यो लोकेसन चेन्ज गर्नु पऱ्यो भने हामी सेभेजबाट जान्छौँ नत्र जुन कुनै युज गरे पनि हुन्छ सो सुरुमा गुड गुड म्याडम वर्डलाई हामी पिडिएफमा सेभबाट नै गर्न सकिन्छ केही फरक पर्दैन यहाँ ब्राउजमा गएर गर्ने हो सेभ सेभेज जे गरे पनि केही फरक पर्दैन तर एउटा डकुमेन्ट्स अलरेडी सेभ भएको छ त्यसलाई अन्य फाइल फर्मेटमा चेन्ज गर्न छ अन्य लोकेसनमा चेन्ज गर्न छ अर्कै नाम दिनु छ भने हामी सेभेजको प्रयोग गर्छौँ ल अहिले मैले सेभ के प्रयोग गरेँ केही फरक पर्दैन अनि सेभमा प्रयोग गरिसकेपछि हजुरलाई यी विविध अप्सन्सहरू आउँछ यो 19 सेभेनमा छ भने डाइरेक्ट हजुरलाई अहिले त मैले ब्राउजमा क्लिक गरेँ है हजुरलाई अब यो ब्राउजमा क्लिक गर्नुपर्छ यसमा चाहिँ ब्राउजमा यदि हजुरको अफिस 7 छ भने डाइरेक्ट यो आउँछ है अब मैले यो डकुमेन्ट्सलाई नाम दिनु पऱ्यो नि त जस्तै मैले अहिले डेमो भन्ने दिएँ अब कहाँनिर सेभ गर्ने यहाँ लोकेसन छ है यदि हजुरको डकुमेन्ट्सलाई पर्मानेन्टली सधैँ चाहिन्छ भने हजुरले चाहिँ सी ड्राइभ बाहेकको डिई एप छ मेरोमा हजुरकोमा डी हुनसक्छ ई हुनसक्छ कसैकोमा सी मात्रै हुन पनि सक्छ सकभर अर्को ड्राइभ छ भने अर्को ड्राइभमा गएर फोल्डर बनाएर सेभ गर्नुभयो भने हजुरको त्यो फोल्डर चाहिँ इजिली एक्सेस गर्न सकिन्छ अब होइन भने अहिले हजुरले एज अ लर्निङ ग्रुपमा मैले त्यो कन्सेप्ट छ भन्नुहुन्छ भने हजुरले अहिले डेस्कटप छ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले हो यो डेस्कटपमा गएर क्लिक गरेपछि हजुरको यो डेस्कटपका कन्टेन्टहरू खुलिन्छ है अब यहाँ मैले त्यत्तिकै बाहिर त मैले छरिएर म सेभ गर्न चाहन्न म कुनै एउटा फोल्डर बनाएर सेभ गर्न चाहन्छु भन्नुहुन्छ भने यहीँ एउटा न्यू फोल्डर भन्ने अप्सन छ हेर्नुहोस् है यहीँनिर आउँछ न्यू फोल्डर भन्ने उतै डेस्कटपमा गएर बनाए पनि मिल्छ यहाँ गएर राइट क्लिक गरेर न्यू फोल्डर गराए पनि सक्नुहुन्छ तर यहाँ किन जानु पऱ्यो त नि हजुरलाई हजुरलाई यहीँनिर न्यू फोल्डर भन्ने अप्सन छ भने हामी यहीँ न्यू फोल्डर क्रिएट गरेर जस्तै टिपिडी बेसिक लेभल भनेर मैले अहिले यसरी लेखेँ हेर्नुहोस् है यो फोल्डर बनाएँ अब बाहिर ल्याएर यो फोल्डरलाई क्लिक गरिदिएपछि यो फोल्डर क्रिएट भयो अब मैले बनाउने हरेक डकुमेन्ट्सहरू यो फोल्डरभित्र राख्नु पऱ्यो एम्प्टी छ यो फोल्डर सो फोल्डर बनाउनलाई न्यू फोल्डरमा क्लिक गरेर नाम दिए मात्रै हुन्छ अब यसलाई डबल क्लिक गर्नुहोस् ओपन भयो अब यसलाई सेभ गर्नुभयो सेभ कुन डकुमेन्ट्समा गर्ने डेमो फाइल भनेर मैले जस्ट नाम दिएँ अब यहाँ तलपट्टि यो फाइल नेम हो हजुरको डकुमेन्ट्सको फाइल नेम जस्तै हजुरले
जस्तै सोसियलको क्वेसन बनाउनु भएको छ क्लास नाइनको हो भने हजुरले सोसियल नाइन भनेर लेख्न सक्नुहुन्छ अथवा इन्ट्रोडक्सन टु कम्युनिकेसन एन्ड कम्युनिटी एन्ड सोसाइटी भनेर लेख्नुहुन्छ नि त टपिक्सको नाम दिन सक्नुहुन्छ सो फाइल नेम क्यान बी एनिथिङ त्यो तपाईँमा डिपेन्ड हुने कुरो भयो अब यहाँ सेभ एज टाइप कुन टाइपमा हामी सेभ गर्दैछौँ वर्ड डकुमेन्टमा हो भने एज इट इज छोडिदिनुहोस् सेभ गरिदिनुहोस् भइहाल्यो होइन हजुरले अर्को कुनै फाइल फर्मेटमा सेभ गर्न चाहनुहुन्छ भने जस्तै अहिले म्याडमले पिडिएफ भन्नुभयो सो पिडिएफमा सेभ गर्न चाहनुहुन्छ भने यो सेभ एज टाइपमा तलपट्टि डाउन एरो छ यो डाउन एरोमा गएर हजुरले क्लिक गर्नुभयो भने यहाँ मेनी मोर अप्सन्स एन्ड मेनी मोर फर्म्याटहरू हजुरले देख्न सक्नुहुन्छ अब यहाँ हजुरलाई नोन फर्म्याट भनेको त पिडिएफ फर्म्याट हो है यो ट्याम्प्लेट भनेको सिम्पली एउटा ट्याम्प्लेट फाइल भइहाल्यो यो 97/2003 भनेको अफिस 19 बनाएको कन्टेन्ट चाहिँ अरू योभन्दा लोअर भर्सनमा सजिलै खुलोस् भन्ने चाहनुहुन्छ भने हजुरले 97/2003 सेभ गर्न सक्नुहुन्छ यो 97/2003 डकुमेन्ट यति गरेपछि हजुरले बनाएको लेआउटहरू बिग्रिँदैन अब होइन म यसलाई पिडिएफमा चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ पिडिएफलाई सिलेक्ट गरेपछि हजुरको के आउँछ यहाँ पिडिएफ अप्सन्स आउँछ अनि यसलाई सेभ गरिदिनुहोस् हजुरको यो डकुमेन्ट्स केमा सेभ हुन्छ पिडिएफमा सेभ हुन्छ सो अहिले मैले वर्ड डकुमेन्ट्समा के गरेँ त सेभ गरेँ सो सेभ ल यो सेभ भयो मैले क्लोज गरिदिएँ हेर्नुहोस् है अघि मैले कहाँ सेभ गरेको डेस्कटप डेस्कटप भनेको यो विन्डोजको यो सुरुमा खोल्ने स्क्रिन भयो मेन स्क्रिन फोल्डरको नाम के दिएथेँ टिपिडी बेसिक लेभल अब यहाँभित्र मैले फाइल बनाएको सो यसलाई डबल क्लिक गर्नुहोस् हेर्नुहोस् है मैले डबल क्लिक गरेँ यहाँ सोसियल लाइन भनेर नाम दिएको थिएँ त्यो नाम आयो अब डबल क्लिक गर्दा त्यहाँ एउटा मैले कन्ट्रोल प्लस एस भनेर मैले सेभ भन्ने एउटा डकुमेन्ट्स दिएको छु एउटा सानो टेक्स्ट दिएको छु डबल क्लिक गर्नुहोस् हजुरको त्यो अफिस वर्ड सेभ भएको डकुमेन्ट्स खोज्छ सो यो वेमा हामी के गर्न सक्छौँ त भन्दा कुनै पर्टिकुलर डकुमेन्ट्सलाई पर्टिकुलर लोकेसनमा पर्टिकुलर नाम दिएर पर्टिकुलर फर्म्याटमा है हाम्रो इच्छा हुन्छ तिनवटा कुरो गर्न मिल्यो एउटा हजुरले चाहेको लोकेसनमा सेभ गर्न मिल्यो हजुरले चाहिएको फर्म्याटमा सेभ गर्न मिल्यो तर चाहिएको भनेर फेरि अब अन्य फर्म्याटमा त भएन त्यहाँ दिएको फर्म्याटहरू हुन्छन् एडिन्सहरूमा के दिएको छ हजुरलाई सर्भिस के प्रोभाइड गरेको छ त्यसमा गर्न पाउनुभयो र अर्को चाहिँ हजुरले चाहेको नाममा सेभ गर्न सक्नुभयो सो यो पहिलो स्टेप के थियो त हाउ टु ओपन माइक्रोसफ्ट वर्ड मैले अहिले अहिलेसम्म हजुरहरूलाई हाउ टु सेभ द डकुमेन्ट्स हाउ टु नेम द डकुमेन्ट्स र हाउ टु सेभ द डकुमेन्ट्स इन डिफरेन्ट फाइल फर्म्याट यति कुराहरू मैले अहिले हजुरहरूलाई सिकाएँ सो यो बेसिक कन्सेप्ट हो यो हजुरहरूले पक्का नै मलाई लाग्छ वर्डलाई प्रयोग गरिसक्नु भएको छ सो यो बेसिक कन्सेप्ट हजुरहरूले इजिली गर्न सक्नुहुन्छ अब यो बेसिक कन्सेप्ट पछि अब हामी जान्छौँ वर्डको डिफ्रेन्ट टुल्सहरूलाई कसरी प्रयोग गर्ने भन्नेबारे सो म पावर पोइन्ट स्लाइड अनुसारै जान्छु सो द्याट मेरो टपिक्स तलमाथि नहोस् सो अब हाउ टु ओपन अ फाइल अब हाउ टु ओपन अ फाइल भनेको अहिले म सोसियल लाइन भन्ने एउटा डकुमेन्ट्सभित्र छु तर मलाई के चाहियो भन्दा यहीँ बसेर हेर्नुहोस् है अब यहीँ बसेर जस्तै भेरी डकुमेन्ट्स चाहियो डे वान एमएस वर्ड भन्ने यहाँ देख्नुहुन्छ हजुरहरूले यो डकुमेन्ट्सलाई मैले ओपन गर्नु पऱ्यो यहाँ बसेर त्यहाँ डबल क्लिक नगरिकन यहीँबाट ओपन गर्नु पऱ्यो भने कसरी गर्ने सो ओपनको लागि सर्टकट कमान्ड पहिला मैले लेख्छु कन्ट्रोल प्लस ओ है कन्ट्रोल प्लस ओ गऱ्यो भने हामीले के गर्न सक्छौँ त भन्दा हामीले कुनै पनि पर्टिकुलर डकुमेन्ट्सलाई ओपन गर्न सक्छौँ सो ओपन डकुमेन्ट एक्जिस्टिङ डकुमेन्ट भनौँ एक्जिस्टिङ भनेको पहिल्यै भएको डकुमेन्ट हेर्नुहोस् है ओपन एक्जिस्टिङ सो फाइलमा जानुहोस् ओपनमा जानुहोस् ओपनमा गइसकेपछि एकै तरिका ब्राउजमा जाने स्टेप टिप्न सक्नुहुन्छ है अनि गएर अब मलाई चाहिएको डकुमेन्ट डेस्कटपमा छ अब डेस्कटपमा भएको डकुमेन्ट्सको नाम के थियो डे वान एमएस वर्ड
है मैले यो हजुरहरूलाई हिजो गुगल क्लासरुममा पनि हालिसकेको छु यो नोटहरू। अब यहाँ गएर हजुरले ओपन गर्नुहोस्, ओपन यो ओपन गरेदेखि अब हेर्नुहोस् है यो अहिलेको डकुमेन्ट्स खुलिहाल्यो हेर्नुहोस् है। सो एउटै फाइलमा बसेर अर्को डकुमेन्ट्स पनि हामी के गर्न सक्यौँ त खोल्न सक्यौँ। सो ओपन भनेको के हो त एक्जिस्टिङ डकुमेन्ट्सलाई ओपन गर्नु पऱ्यो भने हामी के को प्रयोग गर्छौँ त हामी कन्ट्रोल प्लस ओ जस्तो हेर्नुहोस् है। अब कन्ट्रोल र ओलाई प्रेस गरेँ मैले डाइरेक्ट ओपन खुल्यो नि त, हामी यहाँ फाइलमा जानु परेन फेरि ओपनलाई क्लिक गर्नु परेन नि त, हामी डाइरेक्ट के गरेको हामीले कन्ट्रोल र ओ प्रेस गरेपछि डाइरेक्ट खुलिहाल्यो। सो यो तरिकाले हामी सर्टकट किजको पनि प्रयोग गर्न सकिन्छ। सर्टकट किजले हामीलाई टाइमलाई चाहिँ अलिकति घटाउँछ युजेज टाइमलाई र हामीलाई चाहिँ अब बेटर पर्फर्म गर्नको चाहिँ सजिलो पुर्याउँछ छिटो छरिटो काम गर्नको लागि। सो यसरी हामी ओपन डकुमेन्ट्स गर्न सक्छौँ। ल अब हजुरहरूलाई क्लिपबोर्डमा भएको युज अफ कपी पेस्ट कट र फर्म्याट प्रिन्टरको कामको बारेमा मैले सिकाउनु भएँ। त्योभन्दा अगाडि वर्ड डकुमेन्ट्समा जस्तै तपाईँहरूले होम देख्नुभएको छ, इन्सर्ट देख्नुभएको छ है, अनि डिजाइन देख्नुभएको छ, लेआउट देख्नुभएको छ, रिफरेन्स देख्नुभएको छ, यी सबैलाई हामी के भन्छौँ ट्याब भन्छौँ। भनेपछि अब मैले होम ट्याब भनेपछि हजुर यहाँ जानु पऱ्यो, ट्याब भनेपछि माथि खोज्नु पऱ्यो हजुरले। ल अब है लेआउट ट्याबमा जानु होला भनेपछि हजुरले लेआउट ट्याब भनेपछि माथि खोज्नु पऱ्यो कि, यहाँ यहाँ नखोज्नुहोस् ए यतिमा नखोज्नुहोस्, ट्याब भन्यो भने हजुरले माथि खोज्नु पऱ्यो। अब त्यसै गरेर मैले हजुरहरूलाई अब होम ट्याबभित्र प्याराग्राफमा जानु पऱ्यो भने होम ट्याब भनेपछि होममा यहाँ आयो, यसको प्याराग्राफ ट्याब भनेपछि यहाँ रहेछ, प्याराग्राफ रिबनभित्र जानु पऱ्यो भन्छु मैले। हेर्नुहोस् है अब होम ट्याबको प्याराग्राफमा हामी नम्बरिङ एन्ड बुलेटिङ भने बल्ल हजुर यो प्याराग्राफभित्र यहाँ जान्छौँ। सो यसरी चाहिँ हजुरले बुझ्नु पऱ्यो मैले दिएको इन्स्ट्रक्सनलाई। सो यो होम इन्सर्ट डिजाइन लेआउट यी ट्याब हुन्, सोसियल लाइन ओर्ड लेखिएको छ यो चाहिँ तपाईँको टाइटल बार हो, यो डकुमेन्ट्सको टाइटल भयो, यो कन्ट्रोल बटनहरू भइहाल्यो यसले मिनिमाइज गर्छ, तल आउँछ मिनिमाइज भनेको, तल गएर क्लिक गरेपछि म्याक्सिमाइज हुन्छ। अब यसलाई क्लिक गर्नुभयो भने अलिकति सानो हुन्छ, यो म्याक्सिमाइज मिनिमाइजको यो पनि गर्न सकिन्छ, हामी सानो ठुलो गराउन सक्छौँ, जुम र जुम आउट गर्न सक्छौँ। यसलाई क्लिक गऱ्यो भने क्लोज हुन्छ। सो यो कन्ट्रोल बटन छ नि तिनवटा, यो तिनवटालाई हामी प्रयोग गर्न सक्छौँ। र गएर यहाँनिर हजुरले देख्नुहुन्छ रिबन डिस्प्ले अप्सन्स भन्ने छ, अब यो क्लिक गऱ्यो भने हजुरको अटो आइड रिबन भने यो हराउँछ सबै, है यी सबै कन्टेन्ट हरायो, कहिले कहिले यो समस्या आउन सक्छ हामीलाई, यहाँ क्लिक गऱ्यो गऱ्यो हजुरको सबै हराउने हो। त्यो यहाँ माथि गएर झुकेर कसैले क्लिक गऱ्यो भने यो रिबन डिस्प्ले बटनमा क्लिक गरिदिनु भने यो अटो आइड हुन्छ। सो यो अटो आइडलाई हामी सो ट्याब सन्ली गर्नुभयो भने हजुरको यो ट्याब मात्र देखाउँछ, यो तलको कन्टेन्ट देखाउँदैन, अनि हामी यता गएर क्लिक गऱ्यो फेरि हराउँछ, फेरि क्लिक गऱ्यो फेरि हराउँछ, हामीलाई यो एकदम काम गर्न डिफिकल्टिज हुन्छ। सो यो जुन बटन छ रिबन डिस्प्ले अप्सन्समा यहाँ गएर क्लिक गरेर सो ट्याब्स एन्ड कमेन्ट भन्ने तेस्रो अप्सन्समा गर्नुभयो भने हजुरले यो ट्याब देख्नुहुन्छ र यो अन्य कन्टेन्टहरू पनि हजुरले देख्नुहुन्छ। सो ट्याब्स कमान्ड दुइटै देखिन्छ। सो यो अप्सन्सलाई हजुरले नभुल्नु होला, मेन इम्पोर्टेन्ट छ हजुरहरूलाई। र अब त्यसपछि गएर ए यतापट्टि देखिएको छ यसलाई क्विक एक्सेस टुल बार भनिन्छ, तर अलिक सानो देखिरह्यो हजुरको स्क्रिनमा हो र हजुर हात गर्दाखेरि अलिक धेरै नै सानो देखियो। ठिक छ, म यसलाई चाहिँ जुम गरेर गराउँछु हजुरहरूलाई, जहाँ हो त्यही कन्टेन्टमा जुम गराउँछु है त। यो भन्छ म यहाँ जुम गर्दैछु। अब यहाँ हेर्नुहोस् है, जस्तो मैले अघि कुरा गरेको भनेको हजुरलाई यो एरोको, यो एरो कहाँनिर हुन्छ भन्दा इन्टु पछि यो म्याक्सिमाइज थर्ड फोर्थ राइटबाट थर्डमा फोर्थमा, यसमा क्लिक गरेपछि हजुरलाई तिनवटा अप्सन आउँछ, अटो हाइड रिबन भनेको सबै हाइड हुन्छ, सो ट्याब्स भनेको यो फाइल मेनु अनि लेआउट यस्ता यस्ता मात्र देखिन्छन्, त्यस्तै गरेर सो ट्याब्स एन्ड कमान्ड भन्नुभयो भने यो पनि देखिन्छ र यो माथिको कन्टेन्ट पनि, यो माथिको कन्टेन्ट र तलको दुइटै देखिन्छ। सो हजुरहरूले सो ट्याब्स एन्ड कमान्ड्स, बाई द वे हरायो भने यस्तो भयो भने त के अन्त हेर्नुहोस् त माथि केही छैन, मेरो त होम ट्याबै छैन, मैले कसरी काम गर्ने, जहाँबाट मिलाउनु खोज्नुहुन्छ मिल्दै मिल्दैन क्या। सो त्यो केसमा हजुरले के बुझ्नुहोस् भन्दाखेरि यहाँनिर एउटा यस्तो एरो हुन्छ, यो एरोमा तिनवटा अप्सन्स हुन्छ, यो तिनवटा अप्सन्समा हामीले सो ट्याब्स एन्ड कमान्ड्समा क्लिक गर्नुपर्छ।
सो यति कन्टेन्ट जानेपछि हजुरलाई यो ल्याउन सक्नुहुन्छ र अनि यो माथिपट्टि हेर्नुहोस् त मैले यहाँ लगेर क्लिक गरेँ भने क्विक एसेस टुलबार भन्छ यो टुलबारको काम के त नि भन्दा अब जस्तो मानौँ मलाई अब यहाँ मैले यसलाई रिमुभ गर्छु है एकचोटि अब मलाई यो इन्सर्टमा भएको यो सेप भन्ने कमान्ड छ है सेप चाहिँ मलाई बारम्बार चाहियो ज्योमेट्रिकल सेपहरू म्याथमेटिकल सेप बनाउनु पऱ्यो भने मलाई बारम्बार चाहियो भने म बारम्बार होम ट्याबमा काम गर्दा गर्दै फेरि इन्सर्टमा गएर फेरि सेपमा जानु पऱ्यो एलएनडी स्टेप भयो कि अब हामीलाई सजिलो बनाउनको लागि हामी यो क्विक एसेस टुल बारमा हामीलाई चाहिएका कमान्डहरू राख्न सक्छौँ है क्विक एसेसनको छिटो क्विकलाई क्विक युज गर्नको लागि त्यसको लागि यो सेप जुन चाहियो त्यसलाई राइट क्लिक गर्ने जुन चाहियो त्यसको माथि गएर राइट क्लिक गर्ने अनि एड टु क्विक एसेस टुल बार गरिदिनुहोस् यहाँ माथि आउँछ है एड टु क्विक एसेस टुल बार गरेपछि कहाँ आउँछ यहाँ माथि आउँछ सो यो तरिकाले हामी के गर्न सक्छौँ त भन्दा पर्टिकुलर कन्टेन्टलाई जस्तो टेबल चाहियो यहाँ गएर एड टु क्विक एसेस टुल बार भन्नुहोस् यहाँ टेबल थपिन्छ सो हजुरलाई के कमान्डहरू चाहिन्छ ती कमान्डहरू हामी केमा राख्न सक्छौँ माथि क्विक एसेस टुल बारमा अब यहीँबाट मैले अब बनाउन सक्छु क्या म अब यहाँ इन्सर्ट ट्याबभित्र जानु परेन यसको लागि अब यसलाई हटाउनु पऱ्यो भने राइट क्लिक गर्नुहोस् माथि रिमुभ फ्रम क्विक एसेस टुल बार गरिदिनुहोस् नि हजुरको यो रिमुभ भइहाल्छ सो यो पर्टिकुलर कन्टेन्टलाई हामी के भनिन्छ क्विक एसेस टुल बार भनिन्छ सो अब यहाँ सेप छ यो अन्डु र यो रिडु अन्डु भनेको एक स्टेप ब्याक रिडु भनेको एक स्टेप अगाडि जस्तै मैले कुनै काम गर्दा गर्दै मानौ कि कन्ट्रोल ए गरे यो सबै डिलिट भयो है अब माया मानौ काम गर्दा गर्दा कहिले कहिले झुकेर डिलिट हुनसक्छ हजुरहरूको अब डिलिट भयो अब डिलिट त भयो झुकेर कसरी ल्याउने भन्ने समस्या आउँछ भने कन्ट्रोल र जेडलाई प्रेस गर्नुभयो भने एक स्टेप अगाडि जान्छ यो भनेको अन्डु है सो अन्डु भनेको हजुरलाई के रहेछ त कन्ट्रोल प्लस जेड बटनको प्रयोग गर्नुभयो भने हजुरले अन्डु गर्न सक्नुहुन्छ रिडो भनेको के एक स्टेप ब्याक होइन कि एक स्टेप अगाडि जानु पऱ्यो भने अब तपाईँले अन्डु दुई तिनचोटि गर्नुभयो तर मलाई दुईचोटिसम्मको अन्डुले काम गर्छ तिनचोटि गरियो भने फेरि एक स्टेप अगाडि आउनको लागि हामी के गर्छौँ अन्डु पछि रिडुको प्रयोग गरिन्छ सो रिडु प्रयोग गर्दाखेरि हजुरले कुन कमान्डको प्रयोग गर्न सक्नुहुन्छ त अब मानौ कहिले कहिले रिडु कन्ट्रोल प्लस वाई हो अब रिडुको कमान्ड भुल्नुभयो भने ए यहाँनिर गएर यसरी क्लिक गरिदिनुहोस् यहाँ कन्ट्रोल प्लस वाई भनेर आउँछ के भुल्नुभयो भने सो त्यो केसमा हामी भुलेको कमान्डलाई पनि हामी सम्झिन सक्छौँ कन्ट्रोल प्लस वाई गर्नुभयो भने रिडु गर्न सक्नुहुन्छ र यति कन्सेप्ट बुझ्नुभयो अब यो धर्का धर्काले सेपरेट गरेको छ यो किन गरेको भन्दा वर्डले हामीलाई सजिलो गराएको यो फोन भने चाहिँ यो फोन सम्बन्धी काम मात्रै गर्छ यसले क्यारेक्टर सम्बन्धी काम गर्छ प्याराग्राफ भने चाहिँ यो प्याराग्राफ सम्बन्धी मात्रै काम गर्छ स्टाइल भने छ डिफ्रेन्ट हेडिङ लेभल टाइटलहरू सब टाइटलहरू गर्नु स्टाइल दिनु मात्रै काम लाग्छ यो अनि त्यस्तै गरेर यहाँ इडिटिङ भने छ फाइन रिप्लेस सेलेक्ट यी सबै इडिटिङ टुल्सहरू हुन् सो सबैलाई ग्रुप गरेर मेरोमा यो माथि चाहिँ हजुरले एउटा यो मिनिमाइज क्लोज म्याक्सिमाइज र मिनिमाइज तिनवटा मात्रै छ क्या हाम्रो यो सेभेन हो ए सेभेनमा हुँदैन म्याडम त्यसको हुँदैन त्यसले गर्दा तिनवटा मात्रै छ अनि सेभेनमा अर्कोतिर हुन्छ अहिले म पुनःहरूको स्क्रिनलाई अन्तिममा सेयर गरेर देखाउँछु न मैले भोलिको फर्स्ट क्लासमा त्यो देखाइदिन्छु है म्याडम ल अब हेर्नुहोस् यति गरिसकेपछि यो क्लिपबोर्ड फोन्ट प्याराग्राफ स्टाइल्स यी सबै ग्रुप भयो नि यो ग्रुपलाई हामी रिबन भन्छौँ यसलाई हामी के भन्छौँ अरे रिबन भन्छौँ सो क्लिप रिबन फन्ट प्याराग्राफ यो ग्रुपहरू यसलाई रिबन भन्छौँ सो यो बेसिक कन्सेप्ट भइहाल्यो अब आएर मैले हजुरहरूलाई यतापट्टि अब हेर्नुहोस् तलपट्टि आउनुहोस् यहाँ प्लस माइनस देख्न सक्नुहुन्छ तलपट्टि हजुरहरूले यो प्लस र माइनस देख्न सक्नुहुन्छ यो माइनस भनेको के हो हजुरको पेजलाई मिनिमाइज गर्दै जान्छ यसलाई सानो बनाउँदै जान्छ अब यो प्लस भनेको हजुरको पेजलाई जुम इन गर्छ सो जुम इन र आउट गर्नु पऱ्यो भने हजुरले प्लस र माइनस बटनको प्रयोग गर्न सक्नुहुन्छ यो कस्तो बेला काम लाग्दो रहेछ भन्दा हजुरले क्वेसन टाइप गर्नुभएको छ 11-12 फन्टमा
तर हामीलाई चाहिँ सानो अक्षर देखिन्छ। जस्तो अहिले मैले यहाँ पढाउने बेलामा अघि हेर्नुहोस् त हजुरलाई 100 गर्दाखेरि कस्तो थियो, अक्षर सानो छ नि त, क्लियर छैन। अब मैले यसलाई जुम गर्न सक्छु, यसरी यत्तिको जुम गरेँ भने अब हजुरलाई मैले लेखेको कन्टेन्टहरू सजिलै डिस्प्ले हुन्छ। सो हामी काम गर्दाखेरि जुम इन गरेर काम गर्न पनि सक्छौँ। सो यो थियो हजुरलाई जुम इन र जुम आउटको कुरा। अब यहाँ वेब लेआउट छ, यहाँ दुईवटा पेपर एकै ठाउँमा भ्यू गर्ने अप्सन्सहरू छ। म अहिले यतातिर नगइकन हजुरहरूलाई यो बेसिक कन्सेप्ट पछि, सो पहिलो कन्सेप्ट भनेको अब हाउ टु युज क्यु क्लिपबोर्ड। अब क्लिपबोर्डको प्रयोग गर्न सकिन्छ। अब हजुरले कपी कट पेस्ट त सजिलै गर्नुपर्छ, तर कपी पेस्ट गर्दा पनि डिफ्रेन्ट टेक्निक्सहरू हुन्छन्। कहाँबाट ल्याइएको कन्टेन्ट कसरी कपी गर्ने भन्ने कन्टेन्टको हाम्रो चाहिँ डिफ्रेन्ट टेक्निक्सहरू हुन्छन्। त्यो टेक्निक्सलाई एप्लाई गरेर हामी आज कट कपी पेस्टको बारेमा सिक्दैछौँ। अब जस्तै तपाईँहरूलाई सबैभन्दा पहिला एउटा कुरो के जान्नुपर्छ भन्दा, आजको मेरो क्लासमा हजुरहरूले जान्ने भनेको, मैले यहाँ एउटा रेन्डम टेक्स्ट जेनेरेट गर्ने एउटा फर्मुला हाल्छु। जस्तै मैले दुईवटा प्याराग्राफ चाहियो भने अगाडि दुईवटा लेख्छु, दुईवटा प्याराग्राफमा सबैवटा प्याराग्राफ चाहिँ 9-9 सेन्टेन्सको चाहियो भने मैले त ऊ लेख्छु। भनेपछि पहिला यो रेन्डम टेक्स्टको फर्मुलाको बारेमा हजुरले जान्नुपर्छ। त्यो रेन्डम टेक्स्ट भनेको अटोमेटिक जेनेरेसन टेक्स्ट हो। यो चाहिँ तपाईँको माइक्रोसफ्ट अफिसमा हुन्छ, पावर पोइन्टमा पनि ल्याउन सकिन्छ हामी। यसले के काम गर्छ भन्दा, जस्तो रेन भनेको त कमान्ड भइहाल्यो, फङ्सन्स भइहाल्यो, यो टू भनेको नम्बर अफ प्याराग्राफ्स। अगाडि हामी के गर्छौँ, नम्बर अफ प्याराग्राफ्स कमा नम्बर अफ सेन्टेन्स, नम्बर अफ सेन्टेन्स, यसरी बुझ्नुहोस्। अब मैले यहाँ 2,1 दियो भने हेर्नुहोस् है, दुईवटा प्याराग्राफ एउटा सेन्टेन्सको आउँछ। यति दिएर मैले इन्टर अटार दिनुहोस्, यो दुईवटा प्याराग्राफ यति यति सेन्टेन्सको आयो। सर हजुर, यो रेन्डम टेक्स्टको छेउमा एरो आछ नि, यो एरो ठ्याक्कै कहाँनिर हुन्छ सर, बताइदिनु न। ए यो एरो, यो एरो हुन्छ भन्दा नि मैले यो टेक्निक लगाएर निकालेको म्याडम। जस्तो तपाईँको यो ए होइन, सजिलो छ हजुरको, यो किबोर्डमा चाहिँ ड्यास छ नि, यस्तो ड्यास छ नि हजुर, हो यो दुईवटा ड्यास हानेर एउटा चाहिँ यो एरो की हानिदिनु भयो भने यो आइहाल्छ, ग्रेटर देन हानिदिनु भयो भने आइहाल्छ। यस्तो मेस, अब हजुर यो यस्तो हुन्छ के, यो सर्टकट किजहरू हुन्छ, दुइटा गरेँ नि बक्स आउँछ है, यो बक्स आयो नि, अब मैले तिनवटा गरेर एरो दियो भने मेन दुइटा र एरो दिन सकिन्छ हामी। थ्याङ्क यू सर। ल सो यो चाहिँ हाम्रो यो टेक्निक्स हो, मैले पढाउन सहिलो हुन्छ भनेर हजुरहरूलाई प्रयोग गरेको। यो थियो मैले रेन्डमको एउटा ल्याएँ। अब हेर्नुहोस् रेन्डभित्र गएर मैले 2,2 गरेँ भने अब के आउँछ भन्दा, यसमा ल भन्नुहोस् त के आउँछ, अब हजुरहरूले 2,2 गरे भने के आउँछ, 2 प्याराग्राफ 2 सेन्टेन्स। यो एकदम 2 प्याराग्राफ 2 सेन्टेन्स, प्रत्येक प्याराग्राफ दुई दुईवटा सेन्टेन्सको भयो। ल हेर्नुहोस् है, यो एउटा सेन्टेन्स भयो यो डकुमेन्टसम्म, अनि यहाँ तलको के भयो त एउटा सेन्टेन्स। सो यसरी हामी रेन्डम टेक्स्टलाई ल्याउन सक्छौँ। सो यसको कन्सेप्ट क्लियर भयो होला हजुरहरूलाई है। अब मैले आर एन्ड दि रेन थ्री कमा फोर गरेँ, अब यसले तिनवटा प्याराग्राफ चार चारवटा सेन्टेन्स ल्याउँछ, यसरी ल्याएँ मैले। अब मैले हजुरहरूलाई सिकाउन खोजेको मेन कन्टेन्ट भनेको कट कपी पेस्टको बारेमा। पहिला म कपीको लागि हामी के गर्छौँ, म थोरै सर्टकट कमान्डहरू लेख्छु, कन्ट्रोल प्लस सी गऱ्यो भने के हुँदो रहेछ, कपी कपी, कन्ट्रोल प्लस भी गऱ्यो भने पेस्ट पेस्ट पेस्ट, त्यस्तै गरेर कन्ट्रोल प्लस एक्स गर्यो भने कट है कट, अनि त्यसपछि फेरि यहाँ अर्को एउटा छ, कन्ट्रोलसँग
हजुरले सिप बटनलाई प्रयोग गरेर कपी गरिदिनु भयो भने सिप मात्र थपिदिनु भयो अरू केही गर्नुभएको छैन है, कपीमा एउटा सिप थपिदिनु भयो भने यसले के गर्छ फर्म्याट कपी गर्छ, फेरि कन्ट्रोल प्लस सिप प्लस भी गर्नुभयो भने यसले के गर्छ त अघि कपी गरेको फर्म्याटलाई यसले के गरिदिन्छ त पेस्ट गरिदिन्छ। सो यति कन्टेन्ट हामी पहिलो कुरो सिक्छौँ हेर्नुहोस् है, यो म सर्टकट कीबाट पनि सिकाउँछु माथिकोबाट पनि सिकाउँछु ल, अब यति गर्दै जाउँ है त। अब योभन्दा पहिला सेलेक्सन अफ टेक्स्ट जान्नु पर्यो। अब टेक्स्ट सेलेक्ट गर्ने डिफ्रेन्ट टेक्निक हुन्छ, एउटा माउसबाट, माउसको पनि डिफ्रेन्ट टेक्निक्स हुन्छ हजुरको, एउटा माउसलाई ड्र्याग गरेर है, ड्र्याग एन्ड मुभ गरेर, अर्को डबल क्लिक, अर्को ट्रिपल क्लिक, यो माउसबाट हामी यसरी टेक्स्टलाई सिलेक्ट गर्न सक्छौँ। किन सिलेक्ट गर्न सिक्दैछौँ भन्दा कुनै पनि टेक्स्टलाई कपी गर्नुभन्दा अगाडि हामी सिलेक्ट गर्नु आवश्यक हुन्छ, सिलेक्ट गरेको कन्टेन्ट मात्रै हामीले के गर्न सक्छौँ कपी गर्न सक्छौँ। र अब अर्को तरिका भनेको तपाईँको कन्ट्रोल ए छ, कन्ट्रोल प्लस एले के गर्छ अरे सबै टेक्स्टलाई सिलेक्ट अल टेक्स्ट गरौँ है त, अर्को चाहिँ तपाईँको के छ सेलेक्टिङ टेक्स्ट युजिङ सिफ्ट की है, सेलेक्टिङ टेक्स्ट युजिङ सिफ्ट की। सो अब हेर्नुहोस् हामीले कतिवटा मेथड युज गरेको रहेछ यो टेक्स्ट सेलेक्सनको लागि, पाँचवटा मेथड प्रयोग गरेको रहेछ होइन। ल अब म सुरुबाट देखाउँछु, पहिलो कुरो हजुरहरूलाई मैले के देखाउँछु भन्दा सेलेक्टिङ अ टेक्स्ट युजिङ, म यो आफूले सिकाएको कन्टेन्टलाई म रेड हाइलाइट गरिदिन्छु, रेड कलरले हाइलाइट गरिदिएँ, माउस ड्र्याग एन्ड मुभ भनेको मतलब क्लिक ड्र्याग एन्ड मुभ। अब मैले यहाँदेखि त यसरी बिस्तारै माउसलाई क्लिक गरेर मुभ गरेँ भने, ड्र्याग गरेँ भने यो कन्टेन्ट सिलेक्ट हुन्छ, मलाई कहाँदेखि कहाँसम्म चाहियो भन्दा यहाँसम्म चाहियो, यो माउसलाई हजुरले खेलाउन जान्नुपर्छ। सो यो डकुमेन्टसँग आएर मैले यसरी छोडिदिएँ भने यो सेलेक्ट भयो, अब सिलेक्ट भएपछि म यहाँ कपी भन्ने कमान्ड इनेबल भयो सिलेक्ट भएपछि, पहिला भएको थिएन हेर्नुहोस् है, यो डिसेबल छ दुइटै। अब यसलाई यसरी सिलेक्ट गरेँ मैले, यो कन्टेन्ट मलाई अर्को ठाउँमा पनि चाहियो, कपी भनेको के हो डुप्लिकेटिङ द कन्टेन्ट, तपाईँलाई चाहिएको डकुमेन्ट्स कुनै अर्को ठाउँमा पनि चाहियो भने हामी कपी गर्छौँ। सो कपी गरेँ, अब यो कपी गरेपछि मलाई कहाँ थिम चाहियो, मानौ मलाई यहाँ चाहियो थिम पछाडि चाहियो भने जहाँ थिम चाहियो त्यहाँ ल्याएर हामी यो पेस्ट भन्ने बटनमा हामी के गर्छौँ क्लिक गर्छौँ, यति गरेपछि हजुरको के हुन्छ त पेस्ट हुन्छ। सो अब हेर्नुहोस् भिडियो प्रोभाइड यहाँ पनि के आयो, भिडियो प्रोभाइड आयो। सो अघि मैले कपी गरेको कन्टेन्ट अब यहाँ मात्रै होइन मल्टिपल टाइम्स पेस्ट गर्न सक्छु, यहाँ पनि ल्याउन सक्नुहुन्छ, अझै यसको तल ल्याउन सक्नुहुन्छ, अझै यसको तल ल्याउन सक्नुहुन्छ, एकचोटि कपी गरेको कन्टेन्ट मल्टिपल टाइम्स हजुरले के गर्न सक्नुहुन्छ पेस्ट गर्न सक्नुहुन्छ। सो कपी पेस्टको बारेमा क्लियर भयो होइन कपी। अब यसलाई हामी सर्टकट कीद्वारा, अर्को डबल क्लिक भनेको के रहेछ, मानौ यो कम्प्लिमेन्ट भन्नेको सिनोनिम चाहियो हजुरलाई, यसलाई मात्रै सिलेक्ट गर्नु पऱ्यो, यो वर्ड मात्रै चाहियो भने हामी डबल क्लिक गर्नुहोस्, यो वर्ड मात्रै सिलेक्ट हुन्छ, कपी गरिदिनुहोस्, अब एउटालाई कहाँ ल्याएर राख्ने हजुरले, यहाँ ल्याएर राखिदिनुहोस् कम्प्लिमेन्ट आयो, फेरि एउटा दिनुहोस् कम्प्लिमेन्ट आयो। यो किन दुइटा मान्न भन्दा यो डुप्लिकेट भन्छ, रिपिटेड वर्ड भने यहाँ डिलिट भन्ने अप्सन यहीँ आउँछ क्या, आफूलाई रिपिटेड कुनै वर्ड रिपिटेड भयो भने, अब मलाई दुइटै वर्ड चाहिएको भने इग्नोर गरिदिनुहोस् यो रातो हट्छ। सो डबल क्लिकले के गर्दो रहेछ त भन्दा सिङ्गल वर्ड सेलेक्सन भन्छ है, सिङ्गल वर्ड सेलेक्सन। अर्को हजुरलाई के छ टेक्निक ट्रिपल क्लिक, सिङ्गल प्याराग्राफ हेर्नुहोस् है, सिङ्गल प्याराग्राफ सेलेक्सन, जस्तै म यहाँ गएर तिनचोटि क्लिक गर्छु हेर्नुहोस्, एक दुई तिन, एउटा प्याराग्राफ सेलेक्ट भयो एक दुई तिन, एउटा प्याराग्राफ सेलेक्सन भयो एक दुई तिन, एउटा प्याराग्राफ सेलेक्सन भयो। सो टु सेलेक्ट द सिङ्गल प्याराग्राफ, जस्तै मैले यो प्याराग्राफलाई डबल क्लिक गरेँ भने वर्ड सिलेक्ट हुन्छ, ट्रिपल क्लिक गरेँ भने प्याराग्राफ सिलेक्ट, कन्ट्रोल सी गरेँ कपी,
कहाँ ले पेस्ट करने होगा अब मैं यहाँ ले पेस्ट कंट्रोल बी पेस्ट सो इसी हमी कंट्रोल सी र कंट्रोल भी को प्रयोग द्वारा हमी कपी र पेस्ट कर सकता अब हजुरलाई कट पेस्ट भनेको के कपी पेस्ट भनेको यदि तपाईलाई कुनै पनि कन्टेन्ट मल्टिपल टाइम्स सेम कन्टेन्ट चाहिन्छ भने हामी कपी पेस्ट गर्छौं भने कट पेस्ट भनेको मानौ यो त मैले यहाँ यो सेकेन्ड प्याराग्राफमा यो ठिक होइन नि यो त फर्स्ट प्याराग्राफमा राम्रो हुन्छ एक्जाम्पल भनेको लास्ट प्याराग्राफमा यो कन्क्लुजनको पार्ट मैले किन सेकेन्डमा ल्याएँ होला यो त लास्टमा चाहिने हो भनेर हजुरलाई लाग्यो भने यसलाई कन्ट्रोल एक्स गरिदिनुहोस् यहाँबाट हट्यो है ओरिजिनल प्लेसबाट हट्यो अब यसलाई हामीलाई कहाँ चाहियो गरे लास्टमा गएको कन्ट्रोल बी गरिदिनु सो कट पेस्ट भनेको मुभ गर्छ कुनै पर्टिकुलर टेक्स्टलाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नु पर्यो बाई डिलेटिङ इन द ओरिजिनल प्लेस ओरिजिनल प्लेसबाट हटाएर नयाँ ठाउँमा राख्नु पर्यो भने हामी के गर्छौँ जस्तै अब यो यसलाई मैले कन्ट्रोल एक्स गरेँ लास्टमा ल्याएँ हेर्नुहोस् त माथिबाट हटेर तल आयो हो यो केसमा हामी के गर्छौँ कन्ट्रोल एक्स र कन्ट्रोल भीको प्रयोग गर्छौँ भी भनेको पेस्ट जस्तै अब यसलाई कन्ट्रोल एक्स गरेँ गयो अब कहाँ ल्याएर पेस्ट गरेँ यहाँ थ्री नम्बरमा कन्ट्रोल बी गरिदिएँ थ्री नम्बरमा आएर के भयो त यो पेस्ट भयो सो कट कपी पेस्ट को बारेमा मैले हजुरहरूलाई बताएँ अब फेरि मैले यो त भयो सिम्पल यहीँ वर्डको डकुमेन्ट्स अब इन्टरनेटबाट कुनै नोटहरू बनाउँदाखेरि इन्टरनेटबाट कपी गरेर ल्याउनु पर्यो है अब इन्टरनेटबाट कपी गर् जस्तै अब मैले यो लिट्रेसी इन डिजिटल वर्ल्ड भन्ने कन्टेन्ट मैले विकिपिडियाबाट चाहियो मानौँ विकि लेखेँ अहिले भनेपछि अब लिट्रेसी इन डिजिटल वर्ल्ड भने विकि आइहाल्यो अब यो डिजिटल लिट्रेसीको बारेमा मलाई केही कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई दिनु पर्यो मैले किताबमा पाइनँ अब मैले विकिपिडिया लगायत इन्टरनेटबाट कपी गरेँ अब हेर्नुहोस् है मैले यसलाई यहाँदेखि त यहाँसम्मको कन्टेन्ट मलाई मन पर्यो यो ठिक रहेछ विद्यार्थीलाई दिन यहाँसम्म भनौँ न हजुर कन्ट्रोल सी गरे सिफ्ट होइन है सरी कन्ट्रोल सी गरे कन्ट्रोल सी गरे अब मैले यहाँ ल्याउँछु कन्ट्रोल बी गरे अहिले होइन इन्टरनेटबाटको मेटेरियल्स पनि हामी कन्ट्रोल सी र कन्ट्रोल भीको प्रयोगद्वारा ल्याउन सक्छौँ तर हामीलाई यहाँ एउटा कुरो के भयो भन्दा यो वान आयो विद्यार्थीले सर यो वान के हो भन्नुहुन्छ यो वान त साइटेसन गरेको किनकि हामी वेबबाट कपी गरेर ल्याएका हौँ वेबमा त साइटेड गरेको छ ल हेर्नुहोस् है यहाँ साइटेड गरेको मेटेरियल छ यो त्यो चाहिँ तपाईँको आइमा साइटेड गरेको छ वान टू थ्री छ यो थ्रीमा क्लिक गरेपछि यहाँ साइटेसन आउँछ यो यो यहाँबाट साइटेसन गरेको यो सो यो साइटेसन भनेर विद्यार्थीलाई अब बुझाउनु त गाह्रो हुन्छ अस्तो केसमा हामीले के गर्नु पर्यो यो वानलाई डिलिट गर्नु पर्यो कमा लेख्नु पऱ्यो फेरि यो थ्रीलाई डिलिट गर्नु पऱ्यो यस्तो कपी त हामीले अब 10 पेजको डकुमेन्ट्स ल्यायौँ भने 10 पेजमा डिलिट गरिदियो भने त हाम्रो समय जान्छ सो यो केसमा इन्टरनेटमा भएको जे फर्म्याट छ त्यही फर्म्याटलाई यसले कपी गरेर ल्यायो यो बोल्ड थियो बोल्डै आयो यो ब्लु कलर थियो ब्लु कलरै आयो है यो 1, 2, 3, 4 थियो यो त्यही अनुसारले आयो अब कहिले कहिले त यस्तो पनि हुन्छ हजुरलाई अहिले त मैले यो आयो यस्तो आइदिन्छ होला यो ब्याकग्राउन्ड यसरी आइदिन्छ हामी यसलाई हटाउन खोज्छौँ यति हटाउन खोज्छौँ हामीले अब हाइलाइटमा गएर हटाउन खोज्छौँ नो हाइलाइट नो कलर गर्छौँ है हट्दै हट्दैन तपाईँको नो कलर गरेर यसरी गर्छौँ हट्दैन अब कहिले कहिले ब्याकग्राउन्डमा गएर गर्दा पनि हट्दैन त्यो विविध समस्याहरू हामीलाई आउन सक्छ डकुमेन्ट्स कतैबाट ल्याउने बेलामा अब हुन त हामीसँग यो पुरै डकुमेन्ट्सलाई यसरी क्लिक गरेर हटाउनु पनि सक्छौँ अब यो कन्डिसनमा हजुरहरूलाई चाहिँ कसरी हटाउने अब यी डकुमेन्ट्स मानौ यो डकुमेन्ट्स हजुरले इन्टरनेटबाट ल्याउनु भयो कन्ट्रोल सी गर्नुभयो अब कन्ट्रोल बी गर्नुभयो त्यही आयो नि त यो हटाउनै सकिएन हामीले है कतिपय केसमा यति गाह्रो हुन्छ कि हजुरको अब मानौ यहाँ एउटा कलर हुन्छ अहिले त रातो भइदियो मानौ यहाँ मैले पहेँलो गराइदिएँ ल्याएपछि पहेँलो भयो यो डिफ्रेन्ट कलर्स फर्म्याटमा चाहिँ आउन सक्छ जस्तै अब यो फोन साइज पनि फरक फरक आउन सक्छ यहाँ तपाईँको चाहिँ मानौ कि यहाँ तपाईँको अहिले
टाइम्स न्यू रोमन भयो यो पनि एकदम फोन साइज ठुलो भयो सो यो तरिकाको बिग्रेको फन्टमा आउन सक्छ हामी इन्टरनेटबाट कपी गर्दाखेरि अब यसलाई हामी कसरी मिलाएर राख्ने त नि एकैचोटि मिलाउने कसरी भन्दा यो पनि हाम्रो कट कपी पेस्टकै टेक्निक जस्तो कन्ट्रोल सी गरे कपी भयो हेर्नुहोस् कुन कपी भएछ डिफ्रेन्ट कलरको अब मैले यसलाई के गराउँछु भन्दा नयाँ पेजमा गएर यसलाई विथआउट एनी फर्म्याट कुनै फर्म्याट बिना मैले पेस्ट गराउँछु त्यसको लागि पेस्ट स्पेसलको प्रयोग गरिन्छ के प्रयोग गरिन्छ अरे पेस्ट स्पेसल भनेको कन्ट्रोलसँग अल्ट र भीको प्रयोग गर्यौँ भने हामी पेस्ट स्पेसलमा जान सक्छौँ सो कन्ट्रोल अल्ट र आयो पेस्ट स्पेसल फेरि एकचोटि पुनः सोध्छु मैले भने कन्ट्रोल अल्ट र भी प्रयोग गरेपछि हजुरको के आउँछ त पेस्ट स्पेसल आउँछ सो यो अब पेस्ट स्पेसलमा गएर अनफर्म्याटेड टेक्स्ट भन्ने अप्सन देखिन्छ हजुरहरू है यो अनफर्म्याटेड टेक्स्ट यसलाई ओके गरिदिनुहोस् ल हेर्नुहोस् त अब हजुरको अघि माथि लेखेको कन्टेन्टमा ल हेर्नुहोस् कलरफुल सबै कन्टेन्ट हट्यो अब यो टू पनि सानो देखिएन अब यसलाई मेट्दै जान सकियो है यो फोरहरू लेखेकोलाई हामी मेट्दै जान सकियो यो साइटेसन नभए साइटेसनलाई त अब हटाउन पनि सक्छौँ हामी यहाँ रिफरेन्समा गएर त्यो फरक पर्दैन साइटेसन हटाउनको लागि जस्तो अब एपिए कुन स्टाइलमा छ त्यो स्टाइलमा चाहिँ हामी क्लिक गरेर हटाउन पनि सक्छौँ त्यो केही फरक परेन मेनली के बुझ्नुहोस् भन्दाखेरि यहाँ कति धेरै कलरफुल थियो भने ती कलरफुल टेक्स्टहरू एकैचोटि के भइदियो त एउटै फर्मेटमा एउटै टेक्स्टमा एउटै फोन साइजमा एउटै फोन टाइपमा आइदियो हाम्रो बेसिकल्ली वर्ल्डले युज गर्ने डिफल्ट फोन भनेको क्यालिब्री बडी हो सो क्यालिब्री बडी फोनमा आइदियो सो यसरी हामी पेस्ट स्पेसलको प्रयोग गर्न सक्छौँ अब यो त भयो हजुरलाई पेस्ट स्पेसल अब फेरि म अर्को तरिका यो पेस्ट स्पेसल नगरिकन पनि कसरी गर्ने कन्ट्रोल सी त कपी भइहाल्यो अब यहाँ ल्याएर मैले कन्ट्रोल भी गरेँ भने के हुन्छ त्यही कपी भयो कलरफुल अब मलाई विथआउट एनी कलरफुल चाहियो भने यहाँ पेस्टभन्दा तलपट्टि एउटा सानो हेर्नु त एरो छ त्यहाँ क्लिक गरेपछि यहाँ ए भन्ने छ है सो ए भन्नेलाई क्लिक गरिदिनु भयो भने नि हजुरको के आउँछ त विथआउट एनी फर्म्याट यो आउँछ सर एकपटक रिपिट गरिदिनु न के रिपिट गरिदिनु म्याडम यो अघि ल्याउनु भएको थियो नि जुन यो कलर हटाउनको लागि त्यहाँबाट सर यो पेस्ट स्पेसलबाट सर पेस्ट स्पेसलमा जस्तो कपी गर्नुभयो हजुरले होइन अनि पेस्ट स्पेसल गर्नको लागि कमान्ड के को प्रयोग गर्नु पर्यो अरे हजुरले अघि मैले लेख्दै थिएँ के लेख्दै थिएँ अरे म्याडम त्यही छुट्योकै सर यहाँ अलि नेटले राम्रो काम गरेन अब कन्ट्रोल प्लस अल्ट प्लस बी यो पेस्ट स्पेसलको लागि कमान्ड हो यो चाहिँ नभुल्नु होला टिपे हेर्नु हजुर टिपे सर अब यति गरेपछि अब कन्ट्रोल अल्ट र भी आउँछ यहाँ डिफ्रेन्स अब पिक्चर मेटा फाइल भनेको यो पिक्चर बनाइदिन्छ फेरि यस्तो यो अचम्मको छ यो अब हजुरलाई मैले अन्त कतै जान लगाइनँ अनफर्म्याटेड टेक्स्ट भन्ने सबैकोमा आउँछ यो अनफर्म्याटेड टेक्स्टमा क्लिक गर्नुभयो भने हजुर अहिलेको कन्टेन्ट अनफर्म्याटेड भएर आइदिन्छ माथि जुन फन्ट त्यही फन्टमा आइदिन्छ बुझ्नुभयो अब अर्को तरिका अब पेस्ट स्पेसल कन्ट्रोल अल भी नगरिकन यहाँनिर गएर यो किप टेक्स्ट अन्ली गरिदिनु भयो भने पनि यहाँ ए भन्ने छ कि सानो अप्सन छ यहाँ किप टेक्स्ट अन्ली भन्ने हो यसलाई क्लिक गरिदिनु हजुरको यो टेक्स्चुअल इन्फर्मेसन भएर आउँछ सो यसरी हामीले कुनै पनि कन्टेन्टलाई के गर्न सक्छौँ त पेस्ट गर्न सक्छौँ आइदर पेस्ट स्पेसल डिफ्रेन्ट तरिकाबाट हामी पेस्ट गर्न सक्छौँ अब अर्को तरिका म अब यो कपी पेस्टको बारेमा हजुरहरूलाई क्लियर भयो होला अब म यो फर्म्याट पेन्टरको बारेमा हजुरहरूलाई केही कुरा बताउँदैछु अब मैले दुईवटा प्याराग्राफ चार चारवटा सेन्टेन्स ल्याएँ
मानो मैले यहाँ एउटा फन्ट प्रयोग गरे कमिक भन्ने एउटा फन्ट प्रयोग गरे सरी मैले कमिक भन्ने एउटा फन्ट प्रयोग गरे मानो कि यतिमा मात्रै गरे भन भने यतिमा गरे यो भन्दा तलको मैले अरु टाइम्स न्यू रोमन अब कहिले कहिले इन्टरनेटबाट ल्याइएको फन्टहरु मन पर्छ नि त हामीलाई जस्तो यो फन्ड हेर्नुहोस् त अरूभन्दा यो फन्ड अझै अझै अर्को युज गर्छ अझै बुझिने जस्तै मानौँ अब यो कर्सिभ फन्ड मैले ल्याएँ यो कर्सिभ फन्ड हजुरलाई मन पऱ्यो यो फर्मेट मन पऱ्यो हजुरलाई अब सबैलाई यो तल लेखिएको डकुमेन्ट्सलाई सबैलाई यही फन्ड बनाउने हो भने के गर्ने है अझै ठुलो बनाउँछु मैले यसलाई हजुरलाई देखाउनको लागि यो मन पऱ्यो हजुरलाई अब यही फन्डमा सबैलाई बनाउने हो भने हामी कुनै पनि टेक्स्चुअल डकुमेन्टको फर्म्याटलाई हामी कपी गर्न सक्छौँ सो कपी गर्नको लागि कुनै टेक्स्टमा गयो फर्म्याट मेन्टरलाई क्लिक गर्यो अब क्लिक गरेर यसरी ल्याइदिनु भयो भने यो सबै त्यही फर्म्याटमा कपी हुन्छ सो फर्म्याट पेन्टरको काम के हो त भन्दा तपाईँको डकुमेन्ट्समा भएको एउटा पर्टिकुलर फर्म्याटलाई अर्को पनि त्यही डकुमेन्टमा भएको अरू टेक्स्टलाई त्यही फर्म्याट चाहियो भने हामी फर्म्याट पेन्टरको कपी युज गर्न सक्छौँ जस्तै म यहाँ अहिले कमिकै युज गरेँ यो फन्ट तपाईँहरूलाई मन पऱ्यो अब यही फन्ट सबैमा ल्याउनु पऱ्यो भने ए अब हामीले के गर्न सक्छौँ फर्म्याट पेन्टरमा क्लिक गर्ने पहिला सिलेक्ट गर्ने है यो डकुमेन्ट्सलाई सिलेक्ट गर्ने अथवा क्लिक गरे मात्रै हुन्छ फर्म्याट पेन्टरमा कपी गर्ने अनि यसरी तान्दिने तपाईँको डकुमेन्ट त्यही फर्म्याटमा कन्भर्ट हुन्छ प्रिडिफाइन फर्म्याटमा अथवा अर्को तरिका यो डकुमेन्ट्सलाई कन्ट्रोल सिफ्ट र सी गर्ने कन्ट्रोल सिफ्ट र सीले के गर्छ फर्म्याटलाई कपी गर्छ अब कहाँनिर चाहियो त मानौ यहाँनिर चाहियो यति चाह कन्ट्रोल सिफ्ट भी गरिदिनुहोस् त्यति भयो अब यहाँ चाहियो कन्ट्रोल सिफ्ट भी गरिदिनुहोस् त्यही फर्म्याटमा के हुन्छ त यो टेक्स्ट हुन्छ सो फर्म्याट कपी गर्नको लागि हामीले फर्म्याट पेन्टरको प्रयोग गर्छौँ होइन भने हामीले के गर्छौँ अर्को एउटा शब्द कि कन्ट्रोलसँग कपी त जान्नुभयो छ सबैले जान्नुभयो कन्ट्रोल सीले कपी हुन्छ भन्ने होइन अब फर्म्याट कपी गर्न मात्र के गरिदिने हो त यसलाई सिफ्ट जोडिदिनु त हो नि ल हेर्नुहोस् कन्ट्रोल सिफ्ट र सी गरिदिनु भयो भने अलिकति के हुन्छ फर्म्याट बुझ्नुभयो अब यसलाई पेस्ट गर्नु पऱ्यो कन्ट्रोल प्लस सिफ्ट प्लस भी गरिदिनु भयो भने तपाईँको के हुन्छ त फर्म्याट ल यो सर्टकट की पनि हजुरहरूले किपोर्ड गर्नु होला यो फर्म्याट कस्तो बेलामा काम लाग्छ भन्दा मानौ कि अब यो पनि म हजुरलाई देखाइदिइहाल्छु अब कुनै इन्टरनेटबाट यो फर्म्याटको डकुमेन्ट्स ल्याउनु भयो है यो फर्म्याटको डकुमेन्ट्सलाई अब मानौ अहिले मैले यो सबैलाई चाहिँ टाइम्स न्यू रोमन बनाउँछु है अहिले मानौ टाइम्स न्यू रोमन सबैलाई टुवेल्भ बनाउँछु अहिले थेसिस लेख्दा लेख्दै कुनै जर्नलमा हामीले कुनै कन्टेन्ट बाहिरबाट ल्याइन्छ ल्याउँदाखेरि त ल्याउनुहोस् त अथवा यो पनि मैले डिलिट गरिदिएँ है हाम्रै तरिकाले कन्ट्रोल अल्ट र भी गरेँ अब अनफर्म्याटेड टेक्स्टमा गरेँ यो गरे पनि कहिले कहिले कस्तो हुनसक्छ भन्दा माथिको फन्ट र तलको फन्ट नमिल्न सक्छ भनेपछि अहिले त मिलेर आयो किन भन्दा हामीले माथिकै फन्टको टाइप युज गऱ्यौँ जो नमिलेको केसमा मानौ यस्तो आयो भने हामी के गर्न सक्छौँ भन्दा यो फर्म्याटलाई कन्ट्रोल सिफ्ट र सीले कपी गरेर यति कन्टेन्टलाई हजुरले कन्ट्रोल सिफ्ट र भी गरिदिनु भयो भने हेर्नुहोस् त हजुरको माथिकै फन्टमा आइदिन्छ माथिकै फर्म्याटमा आइदिन्छ सो यो तरिकाले हामी के गर्न सक्छौँ त सबै कन्टेन्टलाई एउटै फर्म्याटमा लान सक्छौँ सर हजुर यो नेपाली फन्डको हकमा नि हुन्छ जस्तै हामीले पीर्ति फन्ड छ त्यसलाई चाहिँ कालीमाटी फन्ड अथवा कालीमाटी फन्डलाई चाहिँ पीर्ति फन्ड खाकी फन्डमा चेन्ज गर्दाखेरि मिल्छ चेक गरिहालौँ न मिस है हुन्छ सर हुन्छ ल होइन पीर्तिमा मैले अहिले बकमा नै लेखेँ है एकदम छिटोको लागि हजुर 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 यस्तो लेखेँ अब त्यस्तै गरेर मैले यहाँ अर्को सरी यसलाई अहिले मिलाउन मिल्छ
कालीमाटी छ कि छैन मसित कालीमाटी छैन पिसिएस नेपाली ल पिसिएस नेपाली रहेछ है पिसिएस नेपालीमा मैले एउटै हुन्छ क्या फोन फेरि यो दुइटा प्रीति र पिसिएस नेपालीको लगभग एउटै एउटै हुन्छ फोन्टासी ल फोन्टासी हिमालीमा त अब फरक छ नि त यो फोन यो अर्कै आयो होइन अब मैले फोन्टासी हिमालीको फन्डलाई कन्ट्रोल सिफ्ट सी गरेँ यहाँ गएर कन्ट्रोल सिफ्ट भी गरेँ यसलाई चेन्ज भयो नि त हेर्नुहोस् त बुझ्नुभयो एउटै हो तरिका अहिले अङ्ग्रेजीमा कन्भर्ट गर्न सकिन्छ कि केही आत्ति नै परेन अब मान अङ्ग्रेजीमा गएर यसलाई टाइम्स न्यू रोमन लेखिदिनुहोस् त अङ्ग्रेजीमा मानौँ यो नेपालीमा छ अब अङ्ग्रेजी यहाँ कन्ट्रोल सिफ्टमा मैले कन्ट्रोल सिफ्ट सी गरिदिएँ यहाँ आएर कन्ट्रोल सिफ्ट बी गरिदिएँ नेपालीमा नि अङ्ग्रेजीमा नि के भयो त यो कन्ट्रोल यो तरिकाले हामी कुनै एउटा फन्ट फर्म्याटहरूलाई हामी कपी गर्न सक्छौँ युनिकोडबाट पनि आउँछ सर नेपालीमा युनिकोडबाट जस्तै युनिकोड पनि म यहाँ गरेर देखाइदिन्छु नेपालीमा लेख्न लायो होइन इङ्ग्लिसमा गइहाल्ने क्या अनि त्यसलाई कसरी समाधान गर्न सकिन्छ अब यति कन्टेन्टलाई हजुरले यसो सिलेक्ट गरेर प्रिपेयर गराइदिनुहोस् त अब कुनै पर्सनलाई हजुरले चाहिँ प्रिपे गराइदिनु भयो भने त्यो चेन्ज हुँदैन जस्तो मानौँ कि यो सबैलाई मैले अब यहाँ डिलिट हानिदिएँ अब कन्ट्रोल ए गरिदिएँ अब यहाँ प्रिपे गरिदिएँ मानौँ मानौँ मैले अहिले प्रिपे गरिदिएँ होइन अब प्रिपे गरेपछि अब हजुरले जहाँसुकै क्लिक गर्नुहोस् ब्याक गर्नुहोस् जे गर्नुहोस् हजुरको प्रिपे नै हुन्छ तर सिलेक्ट नगरिकन हजुरको यहाँ क्यालिभरी भयो मानौँ क्यालिभरी भयो यो चाहिँ यो फन्ड भयो मानौँ कन्ट्रोल एमै मैले क्यालिभरी लाइट गरिदिएँ अब हजुरले यहाँ प्रिपेयर गर्नुभयो अब यहाँ प्रिपेयर गर्नुभयो मेरो युनिकोडमा भरे अलिकति गाह्रो भयो अब हजुरले यहाँ प्रिपेयर गरिदिनु भयो भने अब कुनै कन्टेन्टहरू लेख्नुहोस् अब यसलाई डिलिट गर्नुहोस् अहिले त प्रिपेयर आयो है नत्र हजुरको चाहिँ के आउँछ भन्दाखेरि कहिले कहिले यो गर्दा गर्दै पनि हजुरको प्रिपेयर नआइकन अर्को इङ्ग्लिस फन्डमा कन्भर्ट हुन जान्छ अब हामीले सर्टकट के सेट गर्न मिल्छ म्याडम जस्तो घरि नेपाली घरि इङ्ग्लिस दुइटै टाइप गर्ने बेलामा हामी सर्टकट के सेट गरेर गर्न पनि मिल्छ क्या हजुर त्यसको धेरै समस्या आएछ त्यो त्यो सर्टकट के मलाई भोलि अन्तिम क्लासमा सम्झाउनु होला म्याडम अब म सिकाइदिन्छु किन भन्दा भोलि अलिकति वर्डमा फेमिलियर भइसकेपछि हजुरलाई सहिलो हुन्छ ल अब मैले आजको क्लासमा हजुरलाई 10 मिनट चाहिँ यो फोनको बारेमा सिकाउने सिकाउँछु मैले अब यहाँ फोन राइट एजुकेसनल ट्रेनिङ सेन्टर भनेर मैले दिएँ अहिले फोन टाइपमा मैले यो कुन कुन टाइप बनाउँछु भन्दा एउटा एजुकेसनल सेन्टरलाई मैले 2-3 गर्छु अब मैले यसलाई कुन फोन टाइप गराउँछु म लास्टमा गर्छु यसलाई मैले टाइम्स न्यू रोमन यसलाई मैले नेपाली लानु पऱ्यो भने यसलाई प्रीति र यसलाई मैले कमिक अथवा इम्प्याक्ट त्यस्तै गरेर बोल्ड इटालिक
अलिक थोरै टेक्स्ट टाइम मैले लिन चाहेँ. अब अन्डरलाइनमा पनि मैले हजुरहरूलाई अब सबैमा एउटै वर्ड लिएको छु. मैले लास्टमा हजुरहरूलाई यसको बारेमा बताउँछु अन्डरलाइन. अब स्ट्राइक थ्रु भनेको के हो, त्यसपछि गएर हजुरलाई चाहिँ सब स्क्रिप्टको कुरा ल्याउँछु, सुपर स्क्रिप्टको कुरा ल्याउँछु, वर्ड आर्टको कुरा ल्याउँछु, त्यसपछि गएर हाइलाइटरको कुरा ल्याउँछु, त्यसपछि गएर हजुरहरूलाई मैले कलरको फन्ट कलरको कुरा ल्याउँछु. फन्ट कलरमा एउटा डिफ्रेन्ट डिफ्रेन्ट कलर है, डिफ्रेन्ट डिफ्रेन्ट कलरको प्रयोग गर्छु मैले. त्यसपछि गएर मैले फन्ट साइज है, फन्ट साइज एकतिर इन्क्रिज गराउँछु, एकतिर डिक्रिज गराउँछु है, एकचोटि हजुरलाई मैले डिक्रिज गराएर देखाउँछु. त्यसपछि गएर मैले अप्पर केस भनेको के हो, लोअर केस भनेको के हो, त्यसपछि गएर टोगल केस भनेको के हो, त्यसपछि गएर क्यापिटलाइज इक्वल भनेको के हो, कस्तो बेला काम लाग्छ है, अनि सेन्टेन्स केस भनेको के हो, त्यो यी कन्टेन्टहरूको बारेमा मैले आज हजुरहरूलाई अब यहाँ गरेर देखाउँछु. यति कन्टेन्ट हजुरहरूले युज गर्न जानेपछि हजुरले वर्डमा चाहिँ बेसिक फन्टको टेक्निकहरू जान्नुहुन्छ. जस्तै यहाँ हेर्नु है, मैले अब यहाँ फन्ट टाइप टाइम्स न्यू रोमन भनेको छु. अब यो फन्ट टाइप मैले सिलेक्ट गर्छु, सिलेक्ट गरेर यसलाई टाइम्स न्यू रोमनमा लानु पऱ्यो. यहाँ गएर हामी टाइम्स न्यू रोमन, टाइम्स दिनु बित्तिकै टाइम्स न्यू रोमन भइहाल्छ. अब कति बनाउने साइज, साइज इन्क्रिज डिक्रिज हामी यसरी गराउन सक्छौँ. हजुरलाई नर्मल इङ्ग्लिस 12 फन्ट हुन्छ भने नेपाली 14 फन्ट गर्न सकिन्छ. त्यस इङ्ग्लिसभन्दा नेपाली प्लस 2 गरेर युज गर्नुभयो भने साइज सेम आउँछ. यो कुरो मैले हजुरलाई जानकारी गराएँ. अब यो प्रिटी फन्ट, अब यसलाई मैले प्रिटीमा कन्भर्ट गर्नु पऱ्यो भने यो प्रिटीमा आयो. अब यो कति फन्ट हुनु पऱ्यो, नेपाली 14 हुनु पऱ्यो, नेपाली कति हुनु पऱ्यो, 14 हुनु पऱ्यो प्रिटी फन्ट. यो प्रिटी फन्टमा अब यो टेक्स्टलाई मैले इम्प्याक्ट फन्टमा कन्भर्ट गर्नु पऱ्यो भने हामी यहाँबाट कन्भर्ट गर्छौँ. यहाँ गएर आइएम हानेपछि हजुरको इम्प्याक्ट आइहाल्यो. सो यो तरिकाले हामी कुनै पनि टेक्स्टलाई डिफ्रेन्ट फन्टमा लेख्न सक्छौँ, फन्टको डिफ्रेन्ट फेसेसमा लेख्न सक्छौँ. अब बोल्ड भन्यो भने हजुरलाई यहाँ गएर बीमा क्लिक गरे पनि हुन्छ, होइन भने हजुरले कन्ट्रोल प्लस बीको प्रयोग गरेर बोल्ड गर्न सक्नुहुन्छ. अब कन्ट्रोल प्लस आई गरेर इटालिकको प्रयोग गर्छ, इटालिक भनेको थोरै थर्किया हुन्छ, कन्ट्रोल प्लस आई. त्यस्तै गरेर अन्डरलाइन गर्नु पऱ्यो भने हजुरले कन्ट्रोल प्लस युको प्रयोग गर्न सक्नुहुन्छ. अब कन्ट्रोल प्लस यु गर्नुभयो भने अन्डरलाइन हुन्छ. त्यस्तै गरेर हजुरहरूसँग यो स्ट्राइक थ्रो यहाँ बटन देख्न सक्नुहुन्छ हजुरहरूले. यसलाई क्रस, कुनै वर्डलाई क्रस गर्नु पऱ्यो भने माथि गएर हामी स्ट्राइक थ्रोको प्रयोग गर्न सक्छौँ. अब यो सब स्क्रिप्ट भनेको कस्तो, अब बेस लेख्नु पऱ्यो भने जस्तै बाइनेरी लेख्दाखेरि, क्वाइनेरी लेख्दाखेरि बेस लेखिन्छ नि त हामी. अब यसलाई बेस 2 दिनु पऱ्यो भने हामी यहाँ सुपर स्क्रिप्टमा गएर, सब स्क्रिप्टमा गएर हामी 2 लेख्यौँ भने बेस दिन सक्छौँ. अदरवाइज हजुरले सर्टकट के गर्न सक्नुहुन्छ, 1100 अब कन्ट्रोलसँग प्लस बटनको प्रयोग गर्नुभयो भने हजुरको अटोमेटिकली के आउँछ त, सब स्क्रिप्ट आउँछ. सो यसको लागि कन्ट्रोलसँग प्लस हेर्नुहोस् है, कन्ट्रोल प्लससँग यो इक्वल साइन, यो प्लस भनेको चाहिँ यो जोड्ने भनेको है हजुरलाई. यो कन्ट्रोल र इक्वल साइनको प्रयोग गरेर हामी के गर्न सक्छौँ, सब स्क्रिप्ट गर्न सक्छौँ. त्यस्तै गरेर अब ए स्क्वायर प्लस बी स्क्वायर हेर्नु पऱ्यो भने कन्ट्रोल सिफ्ट र प्लस गर्नुहोस्, माथि ए स्क्वायर आयो, फेरि कन्ट्रोल सिफ्ट प्लस गर्नुहोस् तल आउँछ, प्लस बी, कन्ट्रोल सिफ्ट र प्लस गर्नुहोस् बी स्क्वायर. सो यसरी हामी म्याथमेटिकल इक्वेसन लेख्नको लागि पनि हामी यो सब स्क्रिप्टको प्रयोग गर्न सक्छौँ.
सुपर स्क्रिप्ट को प्रयोग गर्न सक्छौ। सो सुपर स्क्रिप्ट को लागि सर्टकट कमान के रहेछ, कन्ट्रोल सँग सिफ्ट, सिफ्ट सँग फेरि यो इक्वल भन्ने यो तीन बेलको प्रयोग द्वारा के गर्छौ सुपर स्क्रिप्ट पावर सक्छौ। अब यो वर्ड आर भनेको डिफरेंट आर्टिस्टिक वर्ड गर्नु पर्यो भने जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो आर्टिस्टिक वर्डहरू गराउनु पर्यो भने हामी वर्ड आर्टको प्रयोग गर्न सक्छौँ। अब जस्तै त्यो टेक्स्टलाई कस्तो गराउने है, यहाँ डिफ्रेन्ट वर्ड आर्टहरू हजुरहरूले हेर्नु सक्नुहुन्छ, यहाँबाट हामी वर्ड आर्टहरू गर्न सक्छौँ। यो वर्ड आर्टमा डिफ्रेन्ट छन्, स्टाइलिक सेडहरू छन्, कुन स्टाइलमा गर्ने है, हजुरसँग मेनी मोर कन्टेन्टहरू छन्, यी कन्टेन्टहरू हामी प्रयोग गर्न सक्छौँ, कुन तरिकाले गर्ने भन्ने कुराहरू यो वर्ड आर्टबाट हामी गर्न। अनि यो मन परेन हजुरलाई भने कलर चेन्ज गर्न सक्नुहुन्छ, यहीँ गएर त्यही आउटलाइनमा मेनी मोर आउटलाइनको कलर के दिन चाहनुहुन्छ, यसरी हामी वर्ड आर्टको पनि के गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ। कुनै कन्टेन्टलाई हाइलाइट गर्नु पऱ्यो भने हामी यहाँ हाइलाइटर छ, यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट कलर, सो हामी हाइलाइटरको प्रयोग गर्न सक्छौँ। अब कुनै कन्टेन्टलाई रातो हरियो बनाउनु छ भने जस्तो मैले यो एडिटेड थिम लेखेकोलाई म रातो बनाउँछु, यो एडिटेड थिम लेखेकोलाई मैले निलो गराउँछु। अब यो एडिटेड थिमलाई मैले ग्रिन कलरको गराउँछु, सो डिफ्रेन्ट कलरमा पनि हामी के गर्न सक्छौँ, यो ए भन्ने लेखिएको छ यहाँ गएर हामी डिफ्रेन्ट फन्टको कलरलाई हामी चेन्ज गर्न सक्छौँ। अब फोन साइज इन्क्रिज भनेको छ, यहाँ गएर इन्क्रिज गर्न सक्छौँ, होइन भने हामीसँग अर्को तरिका यो ए ठुलो ए र सानो ए छ, ठुलो एले इन्क्रिज गराउँछ, जति क्लिक गर्नुहोस् त्यति प्रत्येक टु टु पोइन्टमा चाहिँ इन्क्रिज गराउँछ है, सानोले के गर्छ घटाउँदै जान्छ। यसरी यहाँ जुन फन्डहरू टाइपहरू छन् जसरी डिफाइन गरेको छ यहाँको फन्ड, त्यही अनुसारले इन्क्रिज र डिक्रिज गराएर जान्छ। पहिला एट गर्छ, एट पछि नाइन, टेन, इलेभेन, टुवेल्भ, फोर्टिन, सिक्सटिन, एट्टिन, जति प्रेस गर्दै जान्छ त्यति बढ्दै बढ्दै जान्छ, र यहाँ 28 आसी डाइरेक्ट 36 हुन्छ, 36 आसी डाइरेक्ट 48 हुन्छ। सो यसरी के हुन्छ फन्ट साइज इन्क्रिज एन्ड डिक्रिज गर्न हामी यो ए बटनको पनि के गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ यो कन्ट्रोल। अब अर्को तरिका फन्ट साइज इन्क्रिज गर्नको लागि हामीसँग कन्ट्रोलसँग सिफ्ट र एउटा यो छ, अथवा अर्को सबैभन्दा सजिलोहरूसँग कन्ट्रोलसँग यो ब्राकेट, यो बिग ब्राकेट साइन अहिले सजिलो हजुरलाई एउटा दुईवटा तरिका भन्दा एउटा तरिका सिक्नुहोस्। यो कन्ट्रोलसँग बिग ब्राकेट प्रयोग गर्नुभयो भने पनि, राइट बिग ब्राकेट प्रयोग गर्नुभयो भने पनि हजुरको फोन इन्क्रिज हुन्छ, ल्यान्ड चाहिँ यो मैले यो क्लिक गरिरहेको छु फोन इन्क्रिज भयो। अब यता लेफ्ट गऱ्यो भने फेरि ल्यान्ड चाहिँ लेफ्ट गरेपछि घट्दै जान्छ, राइट गऱ्यो भने इन्क्रिज हुन्छ। अब यहाँ लेफ्ट गर्छु चाहिँ अब लेफ्ट गर्दै जान्छ घट्दै जान्छ, त्यो यो सर्टकट के रहेछ हजुरलाई, कन्ट्रोलसँग यो राइट भयो लेफ्ट गर्नुभयो भने हजुरको फोन साइज चाहिँ के हुन्छ डिक्रिज हुन्छ, राइट गर्नुभयो भने हजुरको के हुन्छ इन्क्रिज हुन्छ। यो सर्टकट कमान्ड भयो। अब अप्पर केस भनेको सबैलाई क्यापिटल गर्नु पऱ्यो, यहाँ भएको सम्पूर्ण टेक्स्टलाई क्यापिटल गर्नु पऱ्यो, कन्ट्रोलले गरेपछि सबै सेलेक्ट हुन्छ। अब यो एमा गएर अप्पर केस लेखिदिनुहोस् भने चाहिँ सबै क्यापिटल भयो, सबै कन्टेन्ट के भयो त क्यापिटल भयो। अब मैले कन्ट्रोल जेड गरेँ, जेड गरेँ भने एक स्टेप ब्याक आउँछु भने चाहिँ आएँ, सो अब मैले यो एडुटेक थिम लेखेको यति वर्डलाई मैले क्यापिटल गर्नु पऱ्यो भने त्यसलाई सेलेक्ट गरेर अप्पर केस, लोअर केस भनेको सबै स्मल लेटरमा, लोअर केस गर्नु सबै स्मल लेटर, टोटल केस भनेको अगाडिको क्यापिटल स्मल अरू सबै क्यापिटल, अगाडिको वर्ड स्मल अरू सबै क्यापिटल। त्यस्तै गरेर क्यापिटलाइज इज वर्ड भन्यो भने जस्तो तपाईँको स्कुलको नाम लेख्दाखेरि सबै पहिलो डिजिटहरू क्यापिटल हुनुपर्छ, यो इज वर्डलाई के गरिदिन्छ यसले क्यापिटल गर्छ। जस्तै मानौँ इज अ युट्युब च्यानल भनेर लेखेँ मैले है, अब युट्युब थिम भनेको एउटा युट्युब च्यानलको नाम हो भनेर लेखेँ। अब यसमा मैले सबै पहिलो वर्डलाई क्यापिटल गर्नु पऱ्यो भने यहाँ गएर क्यापिटलाइज इज वर्ड गरिदिनुहोस्, हजुरको प्रत्येक वर्डको फर्स्ट लेटर चाहिँ हुन्छ क्यापिटल। हेलो अल, आई थिङ्क